को पुल तपाईले बनाइदिनु भयो र हाम्रो सुगम कति भयो थानेश्वरजी सँगै जाने महिला दिदी बहिनीहरू जो नेकपा एमालेका हुनुहुन्छ त्यो पुल मोहन दाईको पहलमा काङ्ग्रेसको सहयोगमा बन्यो तपाईहरूले बनाएको हुनाले आज सटुका सुगम भएको छ भनेर उहाँले भन्दा मेरो हृदय यति अगाडि बढ्यो अलिकति मतलब अझै खुला भयो हार्दिकता प्राप्त भएकोमा खुसी पनि लाग्यो अनि त्यसैगरी बाटो मिरमीदेखि बिरगा रानीघाट हुने यो बाटोको निम्ति यहाँ युवराज पाण्डे तपाईहरूको बिचमा एउटा कलकलाउँदो एउटा राजनीतिक रूपमा ऊर्जा बोकेको म त तपाईँहरूलाई भन्छु श्री कृष्ण भगवान्ले आशीर्वाद दिउन् जीवनको कुनै कालखण्डमा युवराज पाण्डे मन्त्री बनेका हुनेछन् मैले यति भने तपाईँहरूको कुनै कालखण्डमा म यति वर्षमा यो वर्षमा त्यो वर्षमा भन्दिनँ तर यो माटोले प्राप्त गरेको छ यो ऊर्जालाई जोगाउन सटुकाका यो भेगका यो क्षेत्रका तमाम मान्छे एक भएर लाग्न जरुरी छ जसरी मलाई तपाईँहरूले अगाडि बढाएर हिँड्नु यहाँ माया माया राणा अरू साथीहरू धेरै हुनुहुन्छ त्यसैले तपाईँहरू सबैले एक भएर हिँड्ने कुरा बाटो हामीले बनायौँ पुल हामीले बनायौँ सिँचाइ काङ्ग्रेसले गरायो थानेश्वरजी र अरू साथीहरूलाई मैले सोध्न चाहन्छु तपाईँहरूले पद्माजीलाई भोट दिने कारण र आधार के हो बाटो बनाए पनि दिन्न पुल बनाए पनि दिन्न खानेपानी खुवाए पनि दिन्न सिँचाइ गरे पनि दिन्न हामीले त आँखामा पट्टी बाँध्छौँ एमालेलाई ठोक्छौँ भने मेरो केही भन्नु छैन नभए आँखा खोल्नुहोस् हृदय खोल्नुहोस् जसले विकास गर्यो जसले डेभलपमेन्ट गर्यो जसले यो ठाउँलाई सुन्दर बनाउन चाह्यो त्यसैलाई दिल खोलेर मतदान गर्नुहोस् हामी सबैको प्रतिनिधिका रूपमा धनराजी हामी सबैको प्रतिनिधिका रूपमा महेशजी यहाँ रहनु भएको छ अब काङ्ग्रेसले जति डेभलपमेन्ट गरे योभन्दा यसलाई बदल्नका निम्ति यसलाई अझै सुन्दर र समृद्ध बनाउनका निम्ति हामीसित कार्यक्रम छ यो काली गण्डकी गाउँपालिकाको यो भेगलाई निर्माण गर्न मैले त यहाँ दाइले होमस्टे भन्नु होइन संसारभरि इतिहासमा नाम कमाएको रानी महल यहाँ छ हामीसित उता मिर्मीमा काली गण्डकी ए जहाँ आदरणीय नेता शङ्कर पाण्डेको पालामा त्यो परियोजना सुरु भयो जलविहारका निम्ति त्यहाँ छ